माइक्रोफोन अफ रहेछ। अब सुनिया छ है? हजुर सर सुनिरहेछ। आज अलि फरक कुरामा हामी केही कुराहरू अहिलेसम्म के कुराहरू भइरहेछ है त्यो कुराहरू म सेयर गर्छु, किनभने अब तपाईहरु सेकेन्ड सेमेस्टरमा हुनुहुन्छ, थर्ड सेमेस्टर पुरै क्लास गर्न बाँकी छ, सेकेन्डको D2 वाला साथी कुन फुल नेम लेखौं त? फोर्थ पनि बाँकी छ। म्युटै गर्दै पनि हुन्छ होला, नगरे पनि हुन्छ, आफ्नो आफैले म्युट गर्नुस् न है। आफ्नो म्युट गर्यो पछि अनम्युट पर्यो भने गर्नु होला। एडमिट चाहिँ गर्नुपर्छ है भाइ जग्गा। हजुर सर गरिरहेछु। हेर्नु होला है। म आज विभिन्न प्र्याक्टिसहरू अनलाइन एक्जामिनेसन सिस्टमको र हाम्रो टियु को र हाम्रो खास गरी तपाईहरुको सन्दर्भमा पनि अथवा सिनियर ब्याचको सन्दर्भमा पनि के कस्तो कुराकानी के कस्तो हुन सक्छ होला भन्ने त्यो छलफल गर्छु। र सबैलाई थाहा भएको हुनुपर्छ, हिजो मात्रै प्रोबेबली युजीसी ले पनि यो अनलाइन निर्देशिका भनेर निकालेछ। नेपाल सरकारले पनि हिजै मात्रै रिलिज गरेछ। टियु ले त 2 महिना अगाडि गरेको थियो। त्यसमा अब नेपाल सरकारको चाहिँ खास गरी स्कुलको एजुकेसनलाई लिएर बढ्ता कन्सन्ट्रेट छ। जस अनलाइन निर्देशिकाहरू देखिन्छन् अहिले, जसमा परीक्षाका कुराहरू पनि थोरै बहुत लेखिया छ, इलाबोरेट गरिया छैन, लेखिया छ। त्यही कुरालाई मैले अलिकति परीक्षालाई मात्रै फोकस गरेर आज तपाईहरुलाई सबभन्दा पहिले शेयर गर्ने कुराहरू यहाँ राखेका छु। सबभन्दा पहिले चाहिँ अनलाइन एजुकेसन भन्दा पनि अनलाइन एक्जाम और एक्जाम बेस्ड अन कम्प्युटरबाट दिइने एक्जाम सबभन्दा पहिले इम्पोर्टेन्ट हो, त्यसपछि होला अनलाइन। किनभने अनलाइन सबै अनलाइन एक्टिभिटिजहरुमा डिभाइसहरु हुने हुनाले त्यो डिभाइस प्रयोग गरेर नै एक्जाम लिने हुन्छ। त्यसको ग्लोबल कन्टेक्स्ट के छ, अनलाइन भर्सेस अन साइट एक्जामिनेसन, यो दुईटाको इम्पोर्टेन्सहरु कसरी रियलाइज गरिया छ डिफरेन्ट लेभलमा, इन्टरनेशनल लेभलमा, रिजनल लेभलमा। र टियु मा अहिले अनलाइन एक्जामको कुराकानी कस्तो हुँदैछ, यो टेस्ट चाहिँ आज प्रोबेबली म गर्दिन, एउटा डेट हामी फिक्स गर्छौं। यो चाहिँ यो युनेस्को ले 2018 मा रिलिज गरेको डेटा हो। 1980 देखि हेरौं, यो ब्ल्याक भनेको एक्जाम अन कम्प्युटर, कम्प्युटरमा एक्जाम लिने, यो चाहिँ कपीमा एक्जाम लिने, यो हातले लेख्नु पर्ने, यो चाहिँ कम्प्युटरमा माउस युज गरेर गरिने एक्जाम है। 1980 बाट हेर्यो भने कम्प्युटरमा हुने एक्जामहरु थोरै नै थियो, 10%, 12-15%। त्यसरी यो कन्सिस्ट 1998 सम्म नै लेस देन 15% जस्तो छ। कम्प्युटरबाट थोरै एक्जामहरु हुन्थ्यो, खास गरी एन्ट्रान्स एक्जामहरु हुन्थे, टफल जीआरईहरु हुन्थे अभियसली। त्यस्तै खालका एक्जामहरु, टेस्टिङ एक्जामहरु, इन्टरनेशनल एक्जामहरु, डिफरेन्ट टाइपको एक्जामहरु हुने गर्थे यो यतातिर। त्यसैले गर्दा यो एक खालको फ्ल्याट जस्तो छ। त्यसपछि 1998 बाट यो बढ्या देखिन्छ, यो कन्टिन्युअसली माथि गएको देखिन्छ। त्यस्तै यो अभियसली यो अन साइट एक्जाम पनि कपीमा लेख्नुपर्ने एक्जाम पहिले धेरै हुन्थे, 90% भन्दा बढ्ता कपीमै हुन्थ्यो। यसरी 1998-2000 तिर आएर कपीमा लेख्ने एक्जाम घट्दै गयो। त्यसपछि यहाँनिर इन्टरसेक्ट भएको 2013 मा अलमोस्ट यो इक्वल जस्तो थियो, इन्टरसेक्ट गरे देखिन्छ। भनेको ग्लोबली 13,000 इन्स्टिट्युसनहरुमा, दिस इज ग्लोबल डेटा इन्क्लुडिङ एसिया, युरोप, युएस सबै खालको इन्स्टिट्युसनहरु लाई इन्भल्भ गराइएको छ। 13,000 अबाउट के देखिन्छ भने 2013 मा गएर हातले लेखेर दिने एक्जाम र कम्प्युटरबाट दिने एक्जाम चाहिँ लगभग उस्तै खालको भयो। ल अहिले ओभरटेक गरिरहेछ, कम्प्युटर एक्जामले डोमिनेट गरिरहेछ, कम्प्युटर एक्जाम बढ्ता हुने गरिरहेछ, यो घटिरहेछ। यो भयो कम्प्युटरबाट दिने एक्जाम र कपीमा दिने एक्जामको इभोल्युसन। यसरी 1998 मा एउटा ब्रेक आएको देखिन्छ, कम्प्युटरबाट दिने एक्जाम बढ्या देखिन्छ। अर्को मैले फेरि यही युनेस्कोकै डेटा अर्को मैले देखाएँ। यसमा यो भन्न सक्छौं प्रोबेबली कम्प्युटर्स आर रिप्लेसिङ कपीजलाई चाहिँ कपीमा गरिने कुरालाई कम्प्युटरले रिप्लेस गरेर। कारण छ यसको, के कारण छ भने अहिले जति पनि जबहरु छन्, नेशनल इन्टरनेशनल जबहरु, त सबै
कपी बेस फाइलिङ बेस वर्कआउटहरु कम हुन थालेको छ, घट्दै गएको छ, अलमोस्ट चाहिँ रिप्लेसै गरिदिएको छ है। पेपरलेस एडमिनिस्ट्रेसन भनेर भन्छौँ नि, पेपरलाई अभोइड गरिन्छ, कम्प्युटरले त्यसलाई रिप्लेस गरिदिएको छ। त्यसैले तपाईहरु अथवा कोही पनि एजुकेट भएर गइसकेपछि फिल्डमा, प्रोफेसनल फिल्डमा गइसकेपछि कम्प्युटरबाट नै काम गर्नुपर्ने हुन्छ। त्यसैले कपीमा लेखाउने क्रमलाई त्यसैले यसले घटाएको हो, एजुकेसनमा पनि डाइरेक्ट त्यसको रिप्लिका रिफ्लेक्सन आएको हो। सो कम्प्युटर्स आर रिप्लेसिङ कपिज। सो इन द फ्युचर, अब आउने फ्युचरमा त अभियसली हामीलाई थाहा छ कि हामीले अफिसमा गइसकेपछि कलमले लेख्नुपर्ने अवस्था आउँदैन। इभन सिग्नेचर पनि अब डिजिटाइज फर्ममा गइसकेको जस्तो देखिन्छ। अर्को एउटा इन्ट्रेस्टिङ डेटा छ, त्यही युनेस्कोकै 2018 को। यो चाहिँ के हो भने एक्जामिनेसन सिस्टममा हो। दिस इन्क्लुड्स अल काइन्ड्स अफ एक्जामिनेसन, एन्ट्रान्स एक्जामिनेसन, टेस्ट एक्जामिनेसन्स मीन्स टफेल, जिआरई, स्याट एन्ड एक्सेट्रा, इन्क्लुडिङ युनिभर्सिटी एक्जामिनेसन्स। यो चाहिँ 13,000 नभएर 11,000 इन्स्टिट्युसनहरुमा गरिएको सर्वे हो। यो पनि ग्लोबल डेटा हो। यसमा पनि त्यस्तो खालको रिफ्लेक्सन देखिन्छ। सुरुमा अन साइट भनेको आफूले यो रुममा बसेर अथवा कपीमा लेखेर अन साइट एक्जामिनेसन जुन शेड्युल हुन्छ, फिक्स डेमा हुन्छ, त्यो एक्जामले डोमिनेट गर्थ्यो पहिले। अन साइटेड म्याक्सिमम थियो, थोरै थियो अनलाइन एक्जामिनेसन। 1998 मै 98-99 मै यो एकैचोटी अन साइट एक्जामिनेसन घट्यो, अनलाइन एक्जामिनेसन बढ्दै गयो। एकदमै यसको जम्पहरु देखिन्छ, थ्रेसहोल्डहरु। तीनवटा, यहाँ एउटा थ्रेसहोल्ड देखिन्छ, फेरि स्मल प्लेटु देखिन्छ, फेरि यो सबैको रिजन छ। why there is a very small plateau, there is a reason behind this. केही एडभान्समेन्ट भएको थियो, यसको डिटेलमा हामी जाँदैनौँ। त्यसपछि फेरि अर्को खालको एउटा कस्ट एन्ड स्लोप देखिन्छ। अहिले फेरि हर्डल्स आएको छ, यो चाहिँ बिफोर कोभिड हो। कोभिड पछाडि फेरि अर्को एउटा एकदमै स्ट्रङ शार्प लाइन यतातिर देखिन्छ। त्यो प्रोबेबली कमिङ इयरमा अथवा विदिन अ कपल अफ इयर्स दिस विल बी फिल्ड, किनभने धेरै युनिभर्सिटीहरु अनलाइनमा अहिले गइरहेछन्। यसै नै अनलाइन यहाँ हेरौँ त 2009 मा इन्टरसेक्ट गरे देखिन्छ, अघि 2013 मा थियो। अनलाइन एक्जामिनेसन चाहिँ 2009 मा अनलाइन र अन साइट एक्जामिनेसन बराबर भएको देखिन्छ ग्लोबली। दिस इज अ ग्लोबल ट्रेन्ड। या सबै यो ग्लोबल ट्रेन्डलाई कन्ट्रीले कुनै न कुनै रूपमा कुनै देशले अगाडि, कुनै देशले पछाडि यसलाई एडप्ट गर्नै पर्छ। यसबाट म हुँदिन, म सक्दिन, मसँग यस्तो सिस्टम डेभलप छैन भन्न पाउँदैन होला कुनै पनि युनिभर्सिटिजहरुले, कुनै पनि हायर एजुकेसन इन्स्टिट्युसनहरुले। सो अन साइट एक्जाम्स ह्याभ मेनी डिसएडभान्टेज। किन चाहिँ अन साइट यसरी सार्प डिक्रिज भइरहेछ? किन चाहिँ हलमा दिइने एक्जामहरु, शेड्युल एक्जामहरु यसरी घटिरहेछ? यसको रिलायबिलिटी किन घटेको छ? यो कोभिड भन्दा पहिलेको, बाहिर कोभिड भन्दा पुरानो हो। किन चाहिँ यो एक्जामले राम्रोसँग, प्रोबेबली राम्रोसँग स्टुडेन्टहरुको स्किललाई, स्टुडेन्टहरुको नलेजलाई मेजर गर्न सकिरहेको छैन अन साइटले। त्यसका केही स्लाइडहरु म पहिले शेयर गर्छु, त्यो स्लाइडहरु डिस्कस गर्छु। ओके, सो डिसएडभान्टेज अफ अन साइट एक्जामिनेसन। अन साइटको डिसएडभान्टेज, यसको डिमेरिटहरु। सबभन्दा पहिले त सबैलाई थाहा भएको कुरा हो, सबभन्दा बढ्ता भिक्टिम चाहिँ हाम्रो जस्तो सब्जेक्टहरु छ। These are very traditional questions, very traditional questions. Teachers do not spend time in making specific questions. टिचरले धेरै वर्कआउट गरेन अथवा गर्न सकिरहेको छैन। They are not capable to make specific questions. खाली रिमेम्बरिङ टाइपको क्वेसन्सहरु मात्रै बनिरहेछ, ट्रेडिसनल क्वेसन्स, जसबाट स्टुडेन्टहरुको स्किल मेजर हुँदैन कि स्टुडेन्टहरुको रिमेम्बरिङको स्ट्रेन्थ कति छ, अन्डरस्ट्यान्डिङको स्ट्रेन्थ भन्दा रिमेम्बरिङको स्ट्रेन्थ कति छ, रिकल कति गर्न सक्छ, त्यसको मेजर हुन्छ। दिस इज द मेन डिसएडभान्टेज। अ टेस्ट अफ 6 months नलेज, यो भनेको एउटा सेमेस्टरको नलेज विथ द हेल्प अफ अ फ्यू डिस्क्रिप्टिभ क्वेसन्स इन अ फ्यू आवर्स। 6 months सम्म उले आर्जन गरेको नलेजलाई केही डिस्क्रिप्टिभ क्वेसन्सले, केही लामो क्वेसन्सहरु। सर म्युट हुनुभयो।
सर म्युट हुनुहुन्छ सर सर सूर्यकरण हेर्न थाल्नुभयो कि हो सर हेर्न थाल्नुभयो जस्तो छ है सर लागेको छ अलिअलि बाहिर अघिदेखि म्युट भएको होइन रहेछ यही त्यही त सुरुदेखि नै हो नाइ सर 10 सेकेन्ड जति भयो ए हो भर्खरै हो अँ, ए डिस्कनेक्ट भएपछि म्युट हुँदो रहेछ ओके यही स्लाइडमा हो कि योभन्दा अगाडिमा यसमै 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 सेकेन्ड पोइन्ट यही सेकेन्ड स्लाइडमा पोइन्ट ओके ठिक छ त्यही कुरा ट्रेडिसनल क्वेसन्सहरू डिसएडभान्टेजमा जाँदाखेरि ग्लोबल डिसएडभान्टेज यो हाम्रोतिर मात्रै होइन संसारभरि नै टिचरहरूले ट्रेडिसनल टाइप क्वेसन्सहरू बनाए रिपिटेसन बढ्ता भयो र पर्टिकुलर स्लट पर्टिकुलर टाइम फिक्स गरिदिएर त्यही टाइममा मात्रै टेस्ट लिने होल सेमेस्टरको टेस्ट लिने त्यो एप्रोप्रिएट भएन टाइमली टेस्ट चाहिने अपडेटेड टेस्ट भएन त्यसपछि अरू इम्पोर्टेन्ट फ्याक्टरहरू छ टेस्ट अफ ओन्ली रिमेम्बरिङ पावर कसले चाहिने सबभन्दा बढ्ता चाहिँ रिमेम्बर गरेर राख्न सक्छ त्यसको टेस्ट हुन्छ यो खालको अनसाइट एक्जामिनेसनमा रिमेम्बरिङ पावर अफ द स्टुडेन्ट्स स्टुडेन्ट डु नट स्पेन्ड टाइम टु अन्डरस्ट्यान्ड द थिङ्स त्यो रिमेम्बर गर्नलाई नै बढ्ता उसले टाइम युटिलाइज गर्छ टाइम खर्च गर्छ उसले अन्डरस्ट्यान्ड गर्नलाई भन्दा उसले रिमेम्बरिङ गर्नलाई रिकल गर्नलाई रिमेम्बर रिकल गर्नलाई नै खर्च गर्ने भयो सिस्टमेटिक बायसनेस त्यसपछि अर्को के आयो भने सिस्टमेटिक बायसनेस इन चेकिङ एक्जामिनेसन कपिज त्यो अब एक सेमेस्टरभरिको एक्जाम केही कपीहरूमा आउँछ त्यो कपीहरूलाई चेक गर्ने फ्याकल्टिजहरू हुन्छन् ती फ्याकल्टिजहरूमा पनि आफ्नो खालको बायसनेस हुन्छ कसैले कुन किसिमले चेक गर्छ कोही अलि बढ्दा स्ट्रिक्ट हुन्छ कसैले सोध्छ यसमा यो लेख्नु पर्थ्यो कसैले सोध्छ यसमा बढ्ता लेख्यो त्यसैले यो सिस्टमेटिक बायसनेसले चाहिँ स्टुडेन्टको ग्रुपहरूलाई चाहिँ असर गर्छ इन्डिभिजुअल बायसनेस क्यानट बी इग्नोर्ड यो बायसनेस जतिकै सिस्टमले यसलाई डिजल्भ गर्ने क्राइटेरियाहरू बनाए पनि इन्डिभिजुअल बायसनेस कपी टु कपीमा भएको बायसनेसलाई डिजल्भ गर्न सक्दैन है ग्लोबली यस्तै कुरा देखियो र अर्को इम्पोर्टेन्ट कुरा छ क्रिएटिभिटी एन्ड इनोभेसन अफ स्टुडेन्टको जुन आफ्नो क्रिएटिभिटी हुन्छ इनोभेसन हुन्छ त्यो टेस्टै भएन त्यो पटक्कै त्यो टेस्ट भएन संसारभरिमा यस्ता एक्जाम्पलहरू धेरै एक्जाम्पलहरू आए राम्रो स्कोर गर्नेहरू राम्रो टपमा हुनेहरू भन्दा अरूहरू बढ्ता क्रिएटिभहरू देखिए धेरै एक्जाम्पलहरू छन् यो हाम्रै एक्जाम्पल मैले यहाँनिर केही एक्जाम्पल राखेको छु यो हाम्रो ब्याचको मिमलाल नकर्मी भन्ने एकजना मेरै ब्याचको चाहिने एउटा कलिग हो जुन सबभन्दा लास्टतिर पर्थ्यो सबभन्दा लास्टमा जस्ट सेकेन्ड डिभिजन फर्स्ट डिभिजनको बिचमा सेकेन्ड डिभिजन ल्याएको हो मिमलाल नकर्मी उसले बुझ्नलाई बढ्दा टाइम खर्च गर्थ्यो इक्जाममा लेख्न सक्दैन थियो डेरिभेसन लामो गर्न सक्दैन थियो र उसले बुझ्न खोज्थ्यो डिस्कसन पनि गर्थ्यो हामीसँग साथीसँग सरहरूसँग डिस्कस पनि गर्थ्यो ऊ सबभन्दा पछाडि पर्यो तर ऊ अहिले युएसमा तपाईले सर्च गरे भने एक समयमा ऊ इन्टेलमा काम गर्दाखेरि उसको अन्डरमा 17,000 इन्जिनियर ग्लोबली काम गर्थे इन्टेलमा ऊ एउटा ग्रुप लिडर थियो एउटा पोर्सनको यो मेमोरीको एउटा पोर्सनको त्यसलाई एडभान्स गर्ने त्यसलाई रिसर्च गरेर त्यसलाई अपग्रेड गर्ने ग्रुपमा ग्रुप लिडर थियो यो त्यहाँ 7 वर्ष काम गर्यो अहिले युनिभर्सिटीमा एसोसिएट प्रोफेसर छ उसलाई यहाँको सिस्टमले चाहिने उसलाई राम्रो स्टुडेन्ट भनेन यहाँको सिस्टम त्यस्तै जगत साक्य यही कमिङ विकमा उसको टक छ सन्डे प्रोबाब्ली ऊ पनि त्यस्तै थियो ऊ पनि असाध्यै कमजोर फेल भयो कति पटक फेल भयो बल्ल तल्ल अपग्रेड बल्ल तल्ल एमएससी पास भयो त्यस पछाडिबाट युएस गयो र युएसमा यिनीहरू लगायत केही स्टुडेन्टहरू छन् र इन्ट्रेस्टिङ कुरा के छ भने जति पनि हामी ब्याचहरू हेर्छौँ ती ब्याचका टपरहरू हुन्छ नि टप हाम्रै फिजिक्सकै कन्टेक्स्टमा हेऱ्यो भने फर्स्ट सेकेन्ड थर्ड गर्नेहरूको पर्फर्मेन्स भन्दा त्यही ब्याचको अरू स्टुडेन्टले चाहिने पर्फर्म राम्रो गरे हुन्छ अझै मिडियम ग्रेडका स्टुडेन्टहरूको पर्फर्मेन्स एक्सलेन्ट हुन्छ
त्यसको पछाडि हामीले खोज्नै पर्छ, रिजन खोज्नै पर्छ। रिजन के हो भने उनीहरूले बढ्ता टाइम चाहिँ खर्च गर्यो रिमेम्बरिङ पावर बढाउनलाई खर्च गर्यो। त्यो स्ट्रेन्थ काम लाग्छ केही समयसम्म, तर पछाडि त्यो स्ट्रेन्थ काम लाग्छ जब इनोभेटिभ कुराहरू तपाईँलाई थाहा भएको कुरा हो, जब आफैले केही कुरा कन्ट्रिब्युट गर्ने कुरा हुन्छ त्यो बेला रिमेम्बरिङ पावरले काम लाग्दैन, त्यो खालको देखिन्छ। सो टिचर सेन्टर्ड लर्निङ को भिक्टिमाइज हुन् हाम्रो स्टुडेन्टहरू। टिचरले जे जान्यो त्यही नै स्टुडेन्टले लेख्नुपर्छ, त्यही नै अप्पर लिमिट हो। स्टुडेन्ट बढ्ता जान्ने हुन सक्दैन टिचर भन्दा, यो कुरा ट्रु होइन। कहिलेकाहीँ स्टुडेन्ट राम्रो जाने हुन्छ, स्टुडेन्टले लर्न गराउँछ टिचरलाई। लर्निङ स्टुडेन्ट टिचिङ भन्दा पनि लर्निङ भनेर भनिन्छ आजकल। आजकल टिचिङ भनिँदैन र स्टडिङ पनि भनिँदैन, आजकल लर्निङ भनिन्छ। टिचिङ लर्निङ एक्टिभिटिज भनेर भनिन्छ। सो टिचर सेन्टर लर्निङबाट स्टुडेन्ट सेन्टर लर्निङमा जानुपर्ने, रिक्वायरमेन्ट्सहरू निड गर्नुपर्ने र रिमेम्बरिङ पावरमा बढ्ता स्ट्रेन्थ नलाउनु पर्ने, अन्डरस्ट्यान्डिङ, अप्लाइङ, क्रिएटिङतिर जानुपर्ने, यी कुराहरू चाहिँ यो ट्रेडिसनल एक्जामिनेसन सिस्टमले खास गरी यो अनसाइट केही घन्टाको लागि बस्ने, इक्जाम दिने र होल सेमेस्टरको अथवा इभन होल इयरको इभ्यालुएसन यही केही घन्टाले हुने त्यो खालको सिस्टम obviously the drawback. Various ways of cheating at all levels. Cheating. त्यो 4 घण्टाको एक्जामलाई चिट गरिदियो भने, डिफरेन्ट किसिमले चिट गरिदियो भने, कपीमा पर्फर्म राम्रो गरिदियो भने उसको होल डेटाबेस चाहिँ म्यानिपुलेट भएर आउँछ र उसको रिफ्लेक्सन उसको ट्रान्सक्रिप्टमा आउँछ. सो दिस इज डिसएडभान्टेज. यु अल नो दिस. त्यसैले यो ह्युज प्रेसर, यो वर्ल्ड ब्याङ्कले 2006 मा रेकमेन्ड गरेको थियो, युएनलाई रेकमेन्डेसन पठाएको थियो र सबै युनिभर्सिटीलाई हायर एजुकेसनमा पर्टिकुलरली रेकमेन्ड गर्न भनेको थियो. A huge pressure on students cannot trigger his or her creativity. प्रेसर मात्रै दिएर क्रिएटिभिटी आउँदैन. प्रेसर जति सक्दो त्यति घटाउनु पर्छ. अनि त्यो एडिसनल कुराहरू, एप्लिकेसन अफ नलेज, अन्डरस्ट्यान्डिङ अफ नलेज एन्ड क्रिएट समथिङ न्यू, त्यो कुराहरू आउला. त्यसैले एक्जामिनेसन सिस्टम यस्तो खालको हुनु पर्यो जसले स्टुडेन्टको यो क्यापेसिटीलाई सप्रेस गर्नु भएन. यसको अप्सन्सहरू राखिदिनु पर्यो. हामीलाई थाहा भएको कुरा हो, हाम्रो एक्जामिनेसनमा हामी सुरुमै स्कुलदेखि कलेजहरुमा यसै गरी क्वेशन पेपर आउने, क्वेशन पेपरलाई हामीले एड्रेस गर्ने. अब यसमा हामीले यसरी एपरेन्टली हेर्दाखेरि एउटै क्वेशन सबैले पाएका हुन्छन्. त्यो क्वेशनमा आफ्नो किसिमले एड्रेस दिन थाल्छ, आफ्नो किसिमले लेख्न थाल्छन्, आफ्नो ह्यान्डराइटिङले लेख्न थाल्छन्. ह्यान्डराइटिङ पनि एउटा पार्ट भएर आउँछ यसमा. भनेको इभन टिचरहरूले भनेको हामी सुन्छौँ, हामी पनि भन्थ्यौँ, ह्यान्डराइटिङ इज द फर्स्ट इम्प्रेसन. ह्यान्डराइटिङ राम्रो छ, सिस्टमेटिक फ्लो भएको छ भने टिचर बायस हुन्छ. हरेक क्वेशनमा 0.5 मार्क्समा बायस भयो भने पनि त्यसको ग्रेडिङ चाहिँ, त्यसको प्लेसमेन्ट चाहिँ अर्कै प्लेस, जबकि त्यस्तो हुँदैन. ह्यान्डराइटिङले चाहिँ स्टुडेन्टको क्रिएटिभिटी, स्टुडेन्टको नलेज लाई जज गर्नु हुँदैन थियो. त्यो सबैको ह्यान्डराइटिङलाई नर्मलाइज गर्ने खालको टेक्निक पनि चाहियो है. त्यस्तै अब यस्तो खालको एक्जाममा हामीले केही सिम्बोल्सहरू कपीमा लेखिदिन सक्छौँ अथवा चिठी पत्रहरू पनि लेखिदिन्छौँ है, ताकि पछि डाइरेक्ट इन्डाइरेक्ट म्यानिपुलेट गर्न सकियोस्. त्यो खालको कपीहरूमा हामीले लेख्यौँ भने डिफरेन्ट अप्स एन्ड डाउन गराउन सकिने पोसिबिलिटिजहरू हुन्छ. अब यो डिसएडभान्टेज सबैलाई थाहा भएको कुरा हो. अनसाइट एक्जामिनेसनको बेलामा कति धेरै टेन्सन हुन्छ, त्यसको 1 दिन अगाडि, 2 दिन अगाडि, 3 दिन अगाडि है, यति धेरै रिकल गरिन्छ, ब्रेनमा यति धेरै अपलोड गरिन्छ र एक्जामिनेसनमा डाउनलोड गरिन्छ है. त्यो भन्दा पनि हामीले हातले पनि यति धेरै प्र्याक्टिस गर्छौँ. हामीले ब्रेनबाट हातमा डाउनलोड गर्छौँ पहिले, अनि त्यसपछि हाम्रो हातले एक्जामिनेसन कपिजमा फेरि डाउनलोड गर्छ. इट्स अ सिरिज अफ डाउनलोड. फर्स्ट upload and then download है. यो सबै रिमेम्बरिङ र रिकलिङकै पार्ट देखिन्छ अन्डरवर्ल्ड, यो थर्ड वर्ल्डमा जहाँ पनि एक्जामिनेसन सिस्टममा रिकलिङ, रिमेम्बरिङ, मेन्टल स्ट्रेस, हाइपरटेन्सन, यसले नै सर्टेन पिरियडहरू लिने हुनाले 1 month 2 month लिने हुनाले त्यो पिरियडमा एकदमै स्ट्रेन्थ बढ्ता खर्च हुने हुनाले क्रिएटिभिटी भन्ने कुरा धेरै पर जान्छ है. इनोभेसन भन्ने कुरा, स्किल डेभलप गर्ने भन्ने कुरा पर जान्छ.
त्यसले भएकै करिकुलमबाट पनि हामीले अन्डरस्ट्यान्ड गरेर अप्लाई गर्न सकिने थिङ गर्ने कुरा भएकै करिकुलम एक त करिकुलम फर नलेज भनेर लेखिया छ हाम्रो करिकुलम मात्रै होइन यो अन्डर डेभलप कन्ट्रीको सबै लेभलको करिकुलमहरु हाम्रो भनेको टियुको करिकुलमको हायर लेभलको करिकुलमको एउटा गाइडलाइन छ त्यो गाइडलाइनले के भन्छ भने करिकुलम बनाऊ केको लागि बनाउने नलेजको लागि बनाऊ करिकुलम शुड बी फर नलेज भन्छ तर जबकि अहिले हामीलाई थाहा छ युरोपले 22 इयर्स अगाडि नै करिकुलम फर नलेजबाट करिकुलम फर स्किलमा गइसकेको छ करिकुलम फर नलेजबाट करिकुलम फर स्किल र करिकुलम फर स्किलबाट करिकुलम फर इन्भेन्सन त्यसपछि करिकुलम फर इम्पावरमेन्ट हुन्छ करिकुलम केको लागि बनाउने करिकुलम नलेजको लागि मात्रै छ हाम्रो जस्तो अन्डर डेभलप कन्ट्री इभन इन्डियामा पनि केही रिसर्च इन्स्टिट्युटहरु छोडेर आइआइएस आइआइटीहरु छोडेर सबै युनिभर्सिटीको करिकुलम फर नलेज छ जति सक्दो स्टुडेन्टलाई नलेज देऊ स्टुडेन्टको टाउकोलाई ठुलो बनाऊ स्टुडेन्टलाई भयभरको नलेज देऊ नलेजेबल बनाऊ त्यो नलेजेबल ठुलो टाउको लिएको मान्छे मात्रै बन्ने हो त्यसमा उसको कुनै पनि स्किल हुँदैन उसले फिल्डमा गइसकेपछि प्रोफेसनल फिल्डमा गइसकेपछि बल्ल स्किलको एबीसी स्टार्ट गर्छ उसले है दिस इज अनफर्चुनेट यो बिस्तारै होइन कि र्यापिडली चेन्ज हुनुपर्ने हुन्छ ओके डिसएडभान्टेज अफ अन साइट एक्जामिनेसन धेरै डिसएडभान्टेजहरु छन् डिस्टर्बेन्सहरु चिटिङहरु सबैलाई थाहा छ एक्जामिनेसनमा एउटा कुनै इभेन्ट भइदियो अथवा कसैले एकैछिन करायो भने पनि आफूले आफ्नो रिकल गरेको कुराहरु रिमेम्बर गरेको कुराहरु चाहिँ कता जाने यसरी यो इन्भाइरोमेन्टले त्यो बेलाको पर्टिकुलर इन्भाइरोमेन्टले असर गर्ने हुन्छ चिटिङले obviously असर गर्ने हुन्छ यो चिटिङ धेरै कन्ट्रीमा धेरै खाले चिटिङ हुने सबैलाई थाहा भएको कुरा हो यसरी डिफरेन्ट किसिमले यो धेरै ठुलो प्रब्लम हो र यो प्रब्लम युरोप र युनाइटेड स्टेट्समा यति सिभियर भयो कि यो प्रब्लम नै मेन रिजन थियो प्रोबेबली अनलाइन तिर कम्प्युटर बेस्ड एक्जामिनेसन सिस्टम तिर जाने चाहिँ various ways of cheating it has been a big problem at the age of information technology अब हेरौं त अहिले इन्फर्मेसन टेक्नोलोजी को एज भन्दा पहिले त यस्तो धेरै किसिमले चिटिङ हुन्थ्यो अब त एकदमै माइक्रो सेन्सर्सहरु अवेलेबल छ ब्लुटुथहरु यति सानो सानो छ कि त हाम्रो आफ्नो सर्टमा कतैतिर सानो राख्न सक्छौं है त्यो बाहेक धेरै खालको एकदमै सेन्सिटिभ क्यामेराजहरु अवेलेबल छ डिभाइसेसहरु डेटा कम्युनिकेसन डिभाइसेसहरु अवेलेबल छ मोबाइललाई हामीले अलाउ नगरे पनि अरु धेरै खालको माइक्रो डिभाइसेसहरु अवेलेबल छ जसले गर्दा इन्डिभिजुअललाई खाली इन्डिभिजुअलको इथिकली उले आफ्नो सबै कुराहरु लिएर आएन भने आएन नत्र भने त्यसलाई टेस्ट गरेर सबै पोर्सन चेक गरेर भित्र ल्याउनलाई एकदमै गाह्रो छ यो युरोप र अमेरिकामा त गाह्रो भयो भने हाम्रो जस्तो देशमा लास्ट इयर तपाईले सुन्नु भएको छ मेडिकल कलेजको एन्ट्रान्स एक्जामिनेसनमा सीएसआईटी को एक्जामिनेसनमा मोबाइलहरु युज गरेर त्यस्तै खालको सेन्सर युज गरेर क्वेशन पेपर बाहिर गयो इमिडिएट त्यसपछि आन्सर भित्र आयो त्यस्तो खालको कुराहरु भयो खास गरी टेस्टमा एन्ट्रान्स एक्जामिनेसनमा त्यस्तो कुरा भइदियो भने रिजल्टमा एकदमै इफेक्ट गर्छ त्यसैले यो माइक्रो सेन्सर्स डिभाइसेसहरु अवेलेबल भएको स्थितिमा अब यो खालको अन साइट एक्जामिनेसनलाई रिलायबल बनाउनलाई एकदमै गाह्रो एकदमै च्यालेन्जिङ कुरा भयो अब यस्तो खालको पनि देखिन्छ फाइन वर्क गर्ने एकदमै सानो ठाउँमा फाइन वर्क गर्ने र त्यसलाई नै एक्जामिनेसनमा युज गर्ने जापानमा प्रोबेबली एकचोटी यसो मैले यो जापानको पार्लियामेन्टमा यसलाई मैले कट गरे जापानको पार्लियामेन्ट सुप्रीम कोर्ट अफ जापान banned skirt in all kinds of examination in the year 2009 मा जापानको सुप्रीम कोर्टले नै ब्यान गरिदिएको थियो स्कर्ट लाउन पाइदैन भनेर है गर्ल्सहरुलाई जुन पनि लेभलमा ओके यसरी यो भेरियस वेजमा चिटिङहरु भयो अहिले त झन् डिभाइसेसहरु अवेलेबल छ डिभाइसेसहरु सेन्सरहरु अवेलेबल छ त्यसको मिसयुजहरु जुन पनि लेभलमा हुन सक्छ त्यसैले हामी के देख्छौं भने कम्प्युटर बेस्ड एक्जाम इज द फर्स्ट स्टेप टुवर्ड्स डिजिटाइजेसन इन द एक्जामिनेसन प्रोसेस त्यसैले सबैतिर के फिल गरे भने कम्प्युटर बेस्ड एक्जाम कम्प्युटर कन्ट्रोल एक्जामहरु हुनुपर्छ कम्प्युटरमै लेख्नुपर्छ कम्प्युटरले नै त्यो डेटा म्यानेज गर्छ सेक्युरिटी पनि हाई लेभलको हुन्छ
र त्यो एक्जामिनेसनको इभ्यालुएसन प्रोसेस पनि एकदमै फास्ट ऱ्यापिड हुन्छ भनेर डिजिटाइजेसनको प्रोसेस सुरु भएको हो 1998 पछाडि नै सुरु भएको हो 2008-9 पछाडि अलमोस्ट धेरै युरोपियन नेसनहरूले र युनाइटेड स्टेट्सले अलि स्लोली 2013 पछाडि अगाडि देखाएकै प्लट हो कम्प्युटर आर रिप्लेसिङ कपिज नाउ तपाईहरु फर्दर स्टडीमा अहिले मास्टर्स एमएस गर्नलाई अथवा गर्नु परेमा युनाइटेड स्टेट्समा अथवा अरु कन्ट्रीहरुमा obviously पेपर होमवर्क चाहिँ हामी कपिजमा गर्छौं एक्जामिनेसनहरु चाहिँ कम्प्युटरमै हुन्छ तपाईहरुले दिने एक्जामिनेसन तपाईहरुले लेख्नु पर्ने कुराहरु सानो सानो डेरिभेसनहरु गर्नु पर्यो भने पनि त्यो तपाईले कपीमै गर्नुहुन्छ है यसको म केही एक्जाम्पलहरु पछि देखाउँछु के डिफिकल्टीज छ व्हाट आर द डिफिकल्टीज विथ कम्प्युटर बेस्ड एक्जाम हातले लेख्नेलाई कम्प्युटरमा लग्नलाई के डिफिकल्टी छ भन्दा मेन डिफिकल्टी क्वेशन्सहरु एप्रोप्रिएट क्वेशन्सहरु बनाउनलाई मेहनत गर्नु पर्यो है क्वेशन्स फ्ल्याट क्वेशन्सहरु बनाउनु भएन टीचर्स आर आइदर इन हाम्रो कन्टेक्स्टमा अथवा यो संसारभरि नै टीचरहरु कस्तो हुँदै रहेछ भने संसारभरि तिनीहरु दे आर भेरी प्यासिभ टीचरलाई बदल्नलाई एकदम गाह्रो हुँदै रहेछ स्टुडेन्टलाई चेन्ज गर्न एकदमै सजिलो छ तपाईहरुलाई अथवा कसैलाई पनि अब यसरी पढ्नुस् यो सिस्टम आयो भने तपाईहरु तुरुन्त चेन्ज हुनुहुन्छ यु एडजस्ट योरसेल्फ भेरी नाइसली स्टुडेन्टहरु चाँडै चेन्ज हुन्छन् तर टिचरहरुलाई पढाइरहेको टिचरहरुलाई 10 वर्ष पढाएको टिचरलाई अब यसरी होइन यसरी पढाउनुस् क्वेशन सेट गर्ने यसरी होइन यसरी गर्नुस् भनेर गर्नलाई एकदमै रेसिस्ट गर्छ जेनेरेसन लाग्ने रहेछ टिचरलाई चेन्ज गर्न यो यहाँ मात्रै होइन युरोपमा पनि यो एजुकेसन सिस्टम चेन्ज हुँदाखेरि सबभन्दा ठुलो हर्डल्स भनेको टिचरहरु नै थिए धेरै पहिलेदेखि 17th century देखिन्छ they are reluctant towards making reluctant towards coping the changes new changes त्यसैले टिचरहरुले नै प्रशस्त काम गर्नु पर्यो प्रशस्त समय दिनु पर्यो सबभन्दा पहिले त कन्टेन्ट बुझ्नु पर्यो यस्ता खालका क्वेशन्सहरुको लागि जसले गर्दा स्टुडेन्टहरुको रिकलिङ रिमेम्बरिङ टेस्ट मात्रै नभएर एप्रोप्रिएट अन्डरस्ट्यान्डिङ को टेस्ट गरोस् उसले है स्टुडेन्टहरुलाई पनि केही दोष छ स्टुडेन्ट्स इन्जॉय राइटिङ अन द पेपर रादर देन टाइपिङ जहाँ पनि यहाँ मात्रै होइन संसारभरि नै बरु कपीमा लेखौं टाइपिङ गर्ने भन्दा कपीमा लेखेर जान्थ्यौं भन्ने खालको छ स्टुडेन्ट इन्जॉय रिकलिङ कुनै कुरा पढेको कुरा रिकल गरेर डेलिभरी गर्दिने यसमा बढ्ता प्रिफर दिन्छ रादर देन थिंकिङ अलि सोच्नु पर्ने कुरा भन्दा धेरै स्टुडेन्टलाई लिए भने धेरै स्टुडेन्टलाई रिकल गर्नलाई नै उनीहरु इन्जॉय गर्छन् रादर देन थिंकिङ अल्सो अन्डरस्ट्यान्ड स्टुडेन्ट इन्जॉय अन्डरस्ट्यान्डिङ सम्म ठिकै छ जस्तै फिजिक्समा कतिपय कुरा अन्डरस्ट्यान्डिङ गर्न तपाईहरु कस्तो खोज्नुहुन्छ है दे इन्जॉय अन्डरस्ट्यान्डिङ रादर देन अप्लाइङ तर जुन कुरा अन्डरस्ट्यान्ड गरिया छ नि त्यसलाई अप्लाई कसरी गर्ने भन्ने कुरा थिंक गरिदैन है सो रिकलिङ अन्डरस्ट्यान्डिङ and then applying and then analyzing and then creating ultimately creating तिर जान्छ पहिले रिकल गर्नुपर्छ पढ्दाखेरि त्यसपछि त्यसलाई अन्डरस्ट्यान्ड गर्नु पर्यो अन्डरस्ट्यान्ड गरेको कुरा कहाँ अप्लाई गरिन्छ अप्लाई गर्नु पर्यो अप्लाई गरिसकेपछि आउने रिजल्टलाई एनालाइज गर्नु पर्यो र त्यो एनालाइज र अप्लाई को जुन प्रोसेस हुन्छ त्यो प्रोसेसबाट त्यसलाई रिफाइन गरेर कुनै कुरा क्रिएट गर्नु पर्यो है त्यो क्रिएसन सम्म पुग्नु पर्छ हायर एजुकेसन यस्तो भनिने गरिन्छ अब हेरौं व्हाट आर द बेनिफिट्स अफ कम्प्युटर बेस्ड और अनलाइन एक्जाम कम्प्युटर बेस्ड एक्जाम को बेनिफिट के होला हामीले यसरी अहिले नै गरेको डिस्कसबाट हेर्यो भने सबभन्दा पहिले त क्वेशन्सहरुमा वर्क गर्न सुरु गर्नै पर्छ कम्प्युटर बेस्डमा गयो भने इनोभेटिभ एन्ड क्रिएटिभ क्वेशन्सहरु आउन सुरु हुन्छ है डिस्क्रिप्टिभ टाइपको क्वेशन्सहरु भोकेर लेख्नुपर्ने क्वेशन्सहरु घट्दै जान्छ compatible for subjective exams this is interestingly I can show you several examples this is compatible for subjective not only for objective exam subjective exam को लागि पनि compatible छ descriptive exam को लागि पनि compatible छ है derivation गर्नको लागि पनि compatible छ कसरी compatible छ म अर्को स्लाइडमा आउँछु है okay so the most important thing is security of examination paper तपाईले कम्प्युटरबाट एक्जाम दिनुहुन्छ कम्प्युटर एक्जाम सेन्ट्रल कम्प्युटिङ सिस्टममा जान्छ त्यही जान्छ त्यहाँनिरको जसको एक्सेस हुन्छ जो एडमिन हुन्छ उसको कन्ट्रोलमा हुन्छ जबकि
तपाईले लेख्नुभएको कपी सबभन्दा पहिले तपाईको त्यहाँको गार्डले लिनुहुन्छ, त्यस पछाडिबाट एक्जामिनेसनको त्यहाँको सुपरिन्टेन्डेन्टले त्यो कपीलाई पोका बनाउनुहुन्छ, पोका बनाएर सिल गरेर पठाउनुहुन्छ डिन अफिसमा अथवा एक्जामिनेसन सेन्टरमा। एक्जामिनेसन सेन्टरले फेरि त्यो पोका बनाएको सिलो कपीलाई खोल्छ, अर्को पोका बनाउँछ कपीहरू राखेर थपेर घटाएर, अनि त्यो पोका फिक्स साइजको पोकाहरू टिचरलाई बोलाउँछ, टिचर कहाँ लिएर जान्छ, टिचरले घरमा त्यो पोका खोल्छ, कपी चेक गर्छ, फेरि राख्छ पोकामा, पोका फेरि कपी एक्जामिनेसन सेन्टरमा पठाउँछ, त्यहाँ फेरि अब टिचरले कसरी चेक गर्यो गरेन भनेर स्क्रुटिङ गर्ने काम हुन्छ, फेरि त्यो खोलिन्छ है। त्यसैले तपाईले लेख्नु भएको कपी चाहिँ डिफरेन्ट ह्यान्ड्समा, एडमिनिस्ट्रेटिभ ह्यान्डमा पनि जान्छ, 3-4 पटक त एडमिनिस्ट्रेटिभ ह्यान्डमा जान्छ, 3-4 पटक टिचरहरुको टिचिङ एकाडेमिक ह्यान्डमा भनौँ, एकाडेमिक ह्यान्डमा जान्छ। यसरी 6-7 वटा ह्यान्डमा गइसकेपछि त्यो सबै ह्यान्ड चाहिँ प्योर छ, क्लिन छ, एप्रोप्रिएट जज गर्ने खालको छ भन्ने वारेन्टी हुन्छ हुँदैन। त्यसैले यो डिफरेन्ट ह्यान्डमा गइसकेपछि त्यसको सेक्युरिटी कहाँ कति रहन्छ। त्यसले ह्यान्ड भनेको सिंगल ह्यान्ड हुनुपर्छ, सिक्योर हुनुपर्छ, र एक्जामिनेसन कपी चेक गर्ने मेथड पनि सिंगल हुनुपर्छ, एउटै खालको रुब्रिक हुनुपर्छ, सबैलाई त्यही रुब्रिकबाट जज गर्नुपर्छ, न कि डिफरेन्ट ह्यान्ड, डिफरेन्ट टाइप्स अफ ह्यान्डमा कपी पठाइदिएर। त्यो सेक्युरिटी अफ एक्जामिनेसन पेपर्स, गेट रिड अफ एक्जामिनेसन सेन्टर्स, जाने एक्जामिनेसन सेन्टरमा जाने, जहाँ दिने त्यो कुरा पनि रहेन। कम्प्युटर बेस्ड एक्जाम भइसकेपछि पर्टिकुलर ठाउँमा एक्जाम होला अथवा घरमै एक्जाम होला, अनलाइन भयो भने क्विक रिजल्ट प्रोसेसिङ, अभियसली डेटा छ अनलाइनको, त्यो डेटाको सर्टेन रुब्रिक बनायो भने, की बनायो भने त्यसलाई प्रोसेस गर्न सजिलो हुन्छ। सब्जेक्टिभ क्वेसन्सलाई जज गर्नको लागि छुट्टै रुब्रिक बनाउनु पर्ला, अब्जेक्टिभको लागि छुट्टै बनाउनु पर्ला। रिमोट सुपरभाइज गर्नलाई क्लास गार्ड बसे जस्तै त्यस्तो सुपरभिजनको पनि पोसिबिलिटी हुन्छ, रिमोट हुन्छ अभियसली। रिड्युस लजिस्टिक कस्ट, तपाईको कस्ट, एक्जामिनेसनको कस्ट रिड्युस हुन्छ। युरोपमा एक खालको एनालाइज गरेको थियो एक्जामिनेसन कस्टमा, जुन एउटा स्टुडेन्टको ग्रेजुएसन गर्दाखेरि एक पटकको जाँचमा त्यहाँ $40 को खर्च थियो। हाम्रो पनि लगभग थियो, हाम्रो $20 जस्तो छ तपाईहरुसँग लिने फी, $40 खर्च थियो अनसाइट एक्जाम गर्दा। तर अनलाइन एक्जाम गर्दा $40 घटेर त $2.5 मा गयो, इभन लेस देन $4, भनेको 10 टाइम्स भन्दा बढ्ता घट्यो त्यो है। सो रिड्युस एक्जामिनेसन कस्ट, रिड्युस लजिस्टिक कस्ट अल्सो। तपाई त्यो सेन्टरमा जानुपर्ने, सधैँ त्यहाँ जाँचको हलमा जानुपर्ने, त्यो कस्टहरु घट्छ। फ्लेक्सिबिलिटी अफ एक्जाम म्यानेजमेन्ट, एक्जाम म्यानेज गर्नलाई फ्लेक्सिबिलिटी हुन्छ, किनभने एकै दिन एक्जाम नहुन सक्छ, डिफरेन्ट डेमा एक्जाम हुन्छ, एक्जामको डिफरेन्ट क्वेसन्स हुन्छ, क्वेसन्स डिफरेन्ट वेजबाट क्वेसन्सहरु एक्सेस हुन्छ, भनेको प्रोबेबिलिस्टिक डिस्ट्रिब्युसनबाट क्वेसन जान्छ। यहाँ पनि इन्जिनियरिङको एन्ट्रान्स डिफरेन्ट अरु पनि एक्जाम्सहरु कम्प्युटर बेस्ड एक्जाम हुन्छन् नेपालमा पनि धेरै। रिजल्ट एनालिसिस एन्ड र्याङ्किङ, दिस इज द you have data in digitized form, so it's very easy to analyze the result and also for the ranking. Actually निकालेको रिजल्टमा कुनै खासै त्रुटि हुँदैन। यसरी कम्प्युटर बेस्ड एक्जामको बेनिफिटहरु छ, धेरै बेनिफिटहरु छ। अब युनिभर्सिटीले किन चाहिँ अनसाइट एक्जामिनेसन प्रिफर गर्छ? कुनै सेन्टरै बनाउने, त्यही सेन्टरमै कपी पठाउने, स्टुडेन्टलाई बोलाउने, क्वेसन टाइप गराउने, क्वेसन पठाउने, किन त्यो इन्ट्रेस्ट हुन्छ युनिभर्सिटीको? त्यसको रिजनहरु छन्। यो नेपालको लागि मात्रै होइन, संसारभरिको यो रिजन छ। यो एक्जामिनेसन सेन्टर जुन हुन्छ नि, परीक्षा नियन्त्रण कार्यालय, त्यो सबैभन्दा धनी हुन्छ, सबैभन्दा लार्ज अमाउन्ट अफ मनी इज देयर, एकदमै धेरै ठुलो पैसा हुन्छ त्यहाँ, धेरै मान्छे जान इच्छुक हुन्छ। जहाँ पनि जवाहरलाल जेएनयूमा स्क्यान्डल भएको थियो 2008-9 मा, इभन आइआइएस मा, इन्डियन इन्स्टिट्युट अफ साइन्समा पनि त्यस्तो केसेसहरु, बंगलादेश युनिभर्सिटीमा लास्ट इयर हामीले सुनेका थियौं, युनिभर्सिटी अफ बंगलादेशमा है, लार्ज एक्जाम कन्ट्रोल गर्ने सेक्सनलाई युजुअली चाहिँ सबभन्दा बढ्ता पैसा चाहिने चलाउन सक्ने सेन्टर भनेर मानिन्छ, त्यहाँ जानलाई मान्छे इच्छुक हुन्छ। र त्यसैले त्यो खालको सेन्टरलाई हटाउनै चाहदैन, त्यसैले अनसाइट एक्जाम गराउनै खोज्छन्। किनभने कपी किन्न पाइयो, लार्ज नम्बर अफ कपी किनेर ल्याउँछ पहिले,
त्यो कपीहरु सेन्टरमा डिस्ट्रिब्युट गर्नु पर्यो। जाँच लिँदाखेरि विद्यार्थीले लेखेर फेरि कपी प्याक गर्नु पर्यो। त्यो कपी प्याक गरेर पठाउँछन्, पोका बनाउँछन्, त्यही पोका नेपालभरि फेरि विभिन्न एक्जामिनरहरुले चेक गर्नलाई पठाउँछ, फेरि फर्काएर ल्याउँछ। ट्रान्सपोर्टेसन है, चेक गर्यो, टिचरले चेक गर्छ, एडमिनिस्ट्रेसनले रुजु गर्छ, फेरि डबल भेरिफाई गर्छ, टेबुलेसन गर्छ एडमिनिस्ट्रेसनले, फेरि भेरिफाई गर्छ। डिफ्रेन्ट स्टेजेसमा डिफ्रेन्टले काम पाउँछन् त्यहाँ। र विद्यार्थीले जाँच दिएको हुन्छ र त्यो जाँच एउटा कपीमा दिन्छ। त्यो कपी त्यो जाँच हेर्नको लागि पर्यवेक्षकहरू भनेर अब्जर्भर भनेर डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट मान्छेहरू खटाइन्छ है। तिनीहरूले इन्जोय गर्छन्। मिटिङ, लट्स अफ मिटिङ्सहरू हुन्छ एक्जामिनेसन भन्दा अगाडि, एक्जामिनेसन पछाडि। सो डोन्ट वान्ट टु गिभ फुल एक्जाम राइट्स टु द फ्याकल्टिज। किन चाहिने? एउटा कुरा इम्पोर्टेन्ट कुरा हो। यो कुरा हामीले पटक पटक आवाज पनि उठाउँथ्यौँ, पहिले पनि उठाउँथ्यौँ। खास गरी धेरैजना सरहरू अरू पनि डिपार्टमेन्टमा जुन बाहिरबाट पढेर आउनुभएको छ उहाँहरूले भन्नुहुन्थ्यो, हामी पढाउँछौँ, हामी सबै कुरा गर्छौँ, डिपार्टमेन्टले पढाउने काम गर्छ नि त। डिपार्टमेन्टले सबै कुरा गर्छ टिचिङ लर्निङ एक्टिभिटिजको। डिपार्टमेन्टले नै जाँच किन नलिने? डिपार्टमेन्टले रिजल्ट किन ननिकाल्ने? हो, रिजल्टको नम्बर ट्रान्सक्रिप्टको लागि बल्कुमा पठाइदिउँला, बल्कुले ट्रान्सक्रिप्ट निकाल्ला। हरेक कुरा डिपार्टमेन्टले, अरूले आएर जाँच किन लिदिने? अरूले सबैको किन एकैचोटि सेन्ट्रलाइज गरिदिने? हरेक ठाउँले, हरेक किसिमले, हरेक टिचरले, एउटा टिचरले एउटा कोर्स लिन्छ भने त्यो टिचरलाई राइट हुनुपर्छ। अझ सेमेस्टर सिस्टम आइसकेपछि त सेमेस्टर सिस्टममा त टिचरले जज गर्ने हो आफ्नो पढाएको कोर्सको फाइनल इभ्यालुएसन। हामीले इन्टर्नल 40 भन्छौँ नि, त्यो 40 लाई टिचरले 100 गरेर, टिचरले आफूले पढाइसकेपछि ल यो स्टुडेन्टलाई यति, यो स्टुडेन्टलाई यति भनेर हरेक किसिमबाट जज गरेर उसले चाहिँ त्यो डेटाबेस राखेर फाइनल गर्नुपर्ने। फेरि फर्दर किन अर्को एक्जाम लिने? सो डोन्ट वान्ट टु गिभ फुल एक्जाम राइट्स टु द फ्याकल्टिज। यो अन्डर डेभलप कन्ट्रीमा यो प्रब्लम छ। फ्याकल्टीलाई दिन चाहँदैनन्। उनीहरू के भन्छन् भने फ्याकल्टिजहरूको मोरल, इथिकली उनीहरू स्ट्रङ हुँदैनन्। इथिकली स्ट्रङ हुँदैनन् भने इथिकली स्ट्रङ बनाउनु पर्यो, त्यो दिशामा काम गर्नु पर्यो है। र उनीहरू बायसनेस बढ्ता हुन्छ, उनीहरू फेभर गर्छन् स्टुडेन्टहरूलाई, उनीहरू बढ्ता नम्बर दिन्छन्, उनीहरू अरू इन्फ्लुएन्समा आउँछन्। यो सबै कारणले गर्दा एक्जामलाई सेन्ट्रलाइज गरिएको छ र यो सबै कारणलाई हटाउनेतिर काम गरिएको छैन। हो, यी कारणहरू हुन्छन्, डेभलप कन्ट्रीमा पनि हुन्छन्, तर यसलाई नलिफाई गर्न, यसलाई मिनिमाइज गर्नको लागि गर्नुपर्ने। दे एडभोकेट सेन्ट्रलाइज सिस्टम। त्यसैले थर्ड वर्ल्डका युनिभर्सिटिजहरूले के भन्छन् भने एक्जाम सिस्टम, फाइनल एक्जामिनेसन सेन्ट्रलाइज होस्। सेन्ट्रलाइज हुने बित्तिकै के हुन्छ? एउटा कुरा हुन्छ तपाईँको सिस्टम डिले हुन्छ, अर्को कुरा हुन्छ तपाईँको ट्रु स्किलको अथवा ट्रु क्रिएटिभिटीको जज हुँदैन, तपाईँको रिकलिङलाई नै बढ्दा इम्फेसिस दिन्छ। पर्टिकुलर समयको लागि मात्रै तपाईँलाई चेक गरिन्छ है। तपाईँले अगाडिदेखि गरेको हरेक कुरालाई चेक गर्दै र त्यही चेकलाई नै 100% गरेर रिजल्ट दिँदैन सेन्ट्रलाइज सिस्टममा। सो क्रिएटिङ जब फर नन टिचिङ स्टाफ्स, यस्तो सिस्टमले के गर्छ भने लार्ज नम्बर अफ नन टिचिङ स्टाफको लागि जब क्रिएट गरिदिन्छ है। अब मैले आफूले पिएचडी गरेको ठाउँ रिकल गर्दाखेरि हामी त्यहाँ 12 जना फ्याकल्टीहरू थियौँ, पिएचडी स्टुडेन्ट 13 जना थियौँ, पोस्ट डक अझै बढ्ता थियो, 14-15 जना पोस्ट डक थियौँ है। यसरी पिएचडी पोस्ट डकहरू बाहेक अरू मास्टर्स स्टुडेन्टहरू थिए। नन टिचिङ स्टाफ कति थियो त भन्दा जम्मा 2 जना थियो नन टिचिङ स्टाफ। एउटा हाम्रो सेक्रेटरी थियो, उसले हामीलाई स्यालेरीहरू दिने, टिचरलाई स्टेसनरीहरू उपलब्ध गराउने, फेसिलिटीहरू, इन्टरनेट फेसिलिटीहरू उपलब्ध गराउने, इभन किचनमा चाहिने फन्डामेन्टल बेसिक कुराहरू चाहिने चेक गर्ने एउटा जम्मा सेक्रेटरी थियो। एउटा चाहिँ आइटी पर्सनल थियो। त्यो आइटी पर्सनलले हाम्रो सिस्टममा केही प्रब्लम आइदियो भने त्यो हाम्रै अफिसमा बस्थ्यो। 2 जना 24 आवर्स नै भनौँ 2 जना काम गर्थे। यति धेरै ठुलो 12 जना फ्याकल्टी, 13 जना पिएचडी स्टुडेन्ट, 13-14 जना पोस्ट डक, यति ठुलो फ्याकल्टी जुन 24 घण्टा काम गर्ने छन्, यति धेरै 30-35-40 जनामा जम्मा 2 जना स्टाफहरू थिए। हाम्रो इमेजिन गरौँ, स्टुडेन्टहरू बाहेक, स्टुडेन्ट त त्यहाँनिर 10 सेमेस्टरका स्टुडेन्टहरू हुन्थ्यो, 10 सेमेस्टरको स्टुडेन्टहरू हुन्थ्यो, सेभरल क्लासेसहरू हुन्थ्यो, प्यारल क्लासेसहरू हुन्थ्यो। हाम्रोमा विचार गरौँ, हाम्रोमा जम्मा हामी 13 जना फ्याकल्टीहरू छौँ, अहिले 14 जना फ्याकल्टी छौँ हाम्रो डिपार्टमेन्टमा। कर्मचारीहरू कति छन्? 15 जना 16 जना कर्मचारी छन्। त्यहाँ त ल खैर ठिकै छ, हाम्रो डिपार्टमेन्टमा 15:1:1 त छन्। तर अरू ठाउँमा गएर हेरौँ त, सेन्ट्रल अफिसरमा गएर हेरौँ, डिन अफिसमा गएर हेरौँ त, त्यहाँ एकाडेमिक एक्टिभिटिजहरू हुँदैन। कर्मचारी नै हुन्छ 20 जना हुन्छ। एकाडेमिक
हुँदै हुँदैन। त्यहाँको कामहरू पनि सबै गरिदिने चाहिँ फ्याकल्टिजहरूले नै गरिदिन्छन्। त्यहाँ फ्याकल्टीहरूले नै गएर त्यहाँ काम गर्नुपर्ने हो, फ्याकल्टीहरूले नै गएर कपी चेक गर्नुपर्ने हो, स्क्रुटिङ गर्नुपर्ने हो भने बिचबिचमा एडमिनिस्ट्रेटरहरूलाई कर्मचारीहरूलाई बिचबिचमा सेभरल स्टेजेसहरूमा राखेर त्यो झन् सेक्युरिटीलाई झन् लुज गर्ने खालको पोसिबिलिटीको लागि आधार किन बनाउने, किन आफ्नै एकाडेमिक सिस्टमलाई नै एकदमै कम्प्याटेबल बनाउन ट्राई नगर्ने, जस्तो कि सबै डेभलपिङ कन्ट्रीहरूको युनिभर्सिटीहरूमा भएको हुन्छ। सो क्रिएटिङ जब फर नन टिचिङ स्टाफ्स, त्योभन्दा पनि एकदमै दुःखदायी कुरा के छ भने दिज नन टिचिङ स्टाफ्स रुल युनिभर्सिटी। यो नन टिचिङ स्टाफ्सहरूले युनिभर्सिटीलाई रुल गरेका छन्। यिनीहरू पर्मानेन्ट फ्याकल्टी जस्ता हुन्, टिचरहरू त टेम्पोररी फ्याकल्टी जस्ता हुन्। र उनीहरू के भन्छ भने विश्वविद्यालय जोगाएर त हामीले राखेका छौँ भन्छ। दिस इज भेरी रिडिकुलस। यहाँ मात्रै होइन, संसारभरिको युनिभर्सिटीहरूमा, जुन 100 अबभ कन्ट्रीका युनिभर्सिटीहरूमा उस्तै खालको छ। 50% फ्याकल्टी र एकाडेमिक हुन्छन्, नन एकाडेमिक स्टाफहरू हुन्छन्। नन एकाडेमिक स्टाफहरूले रुल गरेर हुन्छ है। टिचिङ स्टाफ्स आर लाइक गेस्ट। कतिपय हाम्रो स्टाफहरू कमजोरीहरू छ, त्यसलाई रुलले बाँध्नुपर्छ। टिचिङ स्टाफहरू चाहिँ आफ्नो क्लासको बेलामा आउने, हामी भन्छौँ नि हेलमेट टिचर भनेर भन्छौँ नि, आफ्नो रेस्पोन्सिबिलिटी आफ्नो इन्स्टिट्युसनप्रति रेस्पोन्सिबल त्यति बढ्ता नहुने, अरूतिर बढ्ता लोयल हुने, बढी समय अरूको लागि खर्चिने, त्यो सबै कारणले गरेर पनि नन टिचिङ स्टाफले बढ्ता कुराहरू गर्छन्। टिचिङ स्टाफ चाहिँ गेस्टहरू हुन्, आउँछन् जान्छन् भनेर है। सो दिस इज रियालिटी। हामीले रुल स्ट्रिक्टली बनाउनुपर्छ, 10 to 5 भनेर बनाउनुपर्छ। कुनै पनि विश्वविद्यालयले अथवा विश्वविद्यालयमा काम गर्ने भनेको 10 to 5 पनि होइन, 24 आवर्स हो। घरमा बसेर पनि त्रिभुवन विश्वविद्यालयको लागि अथवा आफ्नो विश्वविद्यालय काम गर्नुपर्छ। त्यो हाम्रो त्रिभुवन विश्वविद्यालयको आचार संहितामा लेखिया छ। टिचरले 24 घण्टा विश्वविद्यालयको लागि काम गर्नुपर्छ। घरमा बसेर पढ्ने, सोच्ने विश्वविद्यालयको लागि गर्ने, अरू संस्थाको लागि होइन। ओके, अब यो सब अगाडि मैले डिस्कस गरेँ। एक्जामिनेसन कपीमा हुने, धेरै लार्ज स्केलमा खरिद गर्ने, चेक इन एन्ड चेक आउट, कपी भित्र आउने बाहिर जाने, विभिन्न खालको टेबुलेसन हुने। एउटा इन्ट्रेस्टिङ कुरा म सेयर गरौँ। एउटा कपी, तपाईँहरूको कपी, इक्जाममा लेखिसकेको कपी, जब त्यो फाइनल रिजल्ट भइसक्दासम्म 6वटा हातमा पुग्दो रहेछ है। 6वटा हातमध्ये 2टा हात टिचरको हुन्छ, 4वटा हात एडमिनिस्ट्रेटरको हुन्छ। भनेको 2टा हात टिचरको हातले चाहिँ त्यहाँ सर्टेन रेन्युमरेसन पाउँछन् है, जस्तै कपी चेक गर्दा पायो र कपी त्यसलाई स्क्रुटिङ गर्न पायो। त्यो बाहेक अर्को 4वटा हात हुन्छ, त्यो एडमिनिस्ट्रेटरले त्यसमा रेन्युमरेसन पाउँछ, चाहे त्यो भेरिफिकेसनको नाममा होस्, टेबुलेसनको नाममा होस्, रिभेरिफिकेसनको नाममा होस् है, डबल भेरिफिकेसनको नाममा होस्। यस्तो खालको लिङ्गरिङ टाइपको सिस्टम बनाएको छ। अनि त एक्जामिनेसन 3 महिनामा रिजल्ट आउने, जबकि कम्प्युटर बेस्ड इक्जाम भयो भने विदिन अ डे, विदिन अ नाइट इक्जामको रिजल्ट आउट हुन्छ। विदिन अ विक यु क्यान हेभ अ ट्रान्सक्रिप्ट दिन सक्नुपर्छ। अब यो अनलाइन इक्जामको लागि के गाह्रो छ त? के गाह्रो पनि छैन। के यसको सफ्टवेयर हामीले बनाउन सक्दैनौँ अथवा किन्नुपर्छ अथवा बनाउन सक्छौँ? यो पनि अप्ठ्यारो छैन। म केही कुरा यसमा अगाडि बढ्छु, किनभने त्रिभुवन विश्वविद्यालयमा यति धेरै काबिल मान्छेहरू हुनुहुन्छ, यति धेरै क्यापेसिटी भएका मान्छेहरू हुनुहुन्छ। हाम्रो इन्जिनियरिङ इन्स्टिट्युटमा भएको केही अथवा फ्याकल्टिजहरू, त्यहाँका स्टुडेन्टहरू यति स्किल्ड छन्, उनीहरू संसारभरि उनीहरू सफ्टवेयरहरू बनाएर यहीँबाट पनि उनीहरूले कन्ट्रिब्युट गरिरहेछन्। अझ हाम्रो यहाँको लागि एक्जामिनेसन सिस्टमको लागि, भेरियस एक्जामिनेसन सिस्टमको लागि, भेरियस डिन अफिसको लागि, डिफ्रेन्ट डिसिप्लिनको लागि एक्जामिनेसनको सफ्टवेयर बनाउन सक्छन्। त्यो सफ्टवेयरभित्र कम्प्याटेबल हुने खालको क्वेसन्सहरू फ्याकल्टिजहरूले बनाउनु पर्यो, ती क्वेसन्सहरूको सेटहरू बनाउनु पर्यो र स्टुडेन्टहरूले आफ्नो ठाउँमा बसेर कम्प्युटरबाट एक्जाम दिनु पर्यो है। यसमा यतिवटा पार्ट हुँदो रहेछ: एक्जाम म्यानेजमेन्ट, पेपर म्यानेजमेन्ट, रिजल्ट म्यानेजमेन्ट, टिचर म्यानेजमेन्ट, क्वेसन म्यानेजमेन्ट, स्टुडेन्ट म्यानेजमेन्ट। यसरी यो 6वटा म्यानेजमेन्टको फेरि यसलाई कन्ट्रोल गर्ने कम्प्युटराइज एक्जामिनेसन सिस्टम हुन्छ। यो सिस्टम एकदमै सानो, 20 MB जस्तो हुन्छ, मेगाबाइट। अब यो ट्रेडिसनल एक्जामिनेसन सिस्टम र न्यू एक्जामिनेसन सिस्टम
अनलाइन एक्जामिनेसन सिस्टम अनलाइन लेखेँ मैले यहाँ कम्प्युटर बेस्ड हो obviously यहाँ कम्प्युटर छ obviously एडमिनिस्ट्रेसन यहाँनिर अब ट्रेडिसनल एडमिनिस्ट्रेटर होला यहाँ कम्प्युटर एडमिनिस्ट्रेटर होला हैन क्रिएट क्वेशन पेपर कन्फ्युगर अनलाइन एक्जाम यहाँ सेन्टरमा पुग्नु पर्यो फिक्स टाइममा फिक्स डेटमा यहाँ चाहिँ पढ्नु परेन त्यो टेक एक्जाम एनी टाइम एनीवेयर फिजिकल इन्भिजिलेसन एउटा गार्डै बस्छ त्यहाँ अथवा गार्डहरू बस्छन् यो अनलाइन इन्भिजिलेसन हुन्छ प्रोक्टर भनेर भन्छौँ प्रोटेक्टरिङ रेखदेख गर्ने पनि हुन्छ इन्भिजिलेट गर्ने र एक खालको सुरक्षा दिएर रेखदेख गर्ने पनि हुन्छ म्यानुअल ग्रेडिङ मान्छेले आफ्नो खालले कपी चेक गरेर ग्रेडिङ गर्ने यो अटोमेटिक ग्रेडिङ हुन्छ यहाँ सिस्टम बनाइएको हुन्छ एकाडेमिकहरूले सिस्टम बनाउँछन् रिजल्ट आफ्टर मन्थ्स कयौं महिना लाग्छ केही हप्ता अगाडि मलाई थाहा भयो हाम्रैमा पनि धेरै ढिलो रिजल्ट हुने गरेको छ एजुकेसनको एउटा रिजल्ट 13 महिना भइसक्यो भएको छैन हरायो रे त्यो रिजल्ट है रियल टाइम रिजल्ट्स चाँडै रिजल्ट हुन्छ सो अब यो एक्जामिनेसन हुनको लागि वीक्स टु मन्थ्स लाग्छ होल शेड्युल एक्जामिनेसन सकिनलाई हाम्रो सेमेस्टरको पनि दुई हप्ता जति लाग्थ्यो 10 दिन जति लाग्थ्यो महिनौसम्म लाग्छ कुनै एउटा लेभलको त्यसमा फ्यु आवर्स टु डेजमा कम्प्लिट गर्न सकिन्छ प्यारल एक्जाम गर्न सकिन्छ डिफरेन्ट टाइममा एक्जाम गर्न सकिन्छ लिमिटेड नम्बर अफ स्टुडेन्ट यहाँ अनलिमिटेडलाई गर्न सकिन्छ यो फिजिकल रेकर्ड यसमा हुन्छ डेटाहरू कपीकै फर्ममा फाइलको फर्ममा स्टोरमा राख्नुपर्ने हुन्छ यो चाहिँ डिजिटल रेकर्ड अब यो सर्भरमा यो डेटाहरू हुने भयो सर्भरको ब्याकअप राख्नुपर्ने होला यो मैले जस्ट एउटा पोर्टल देखाएँ TU is working on the module of secure software for online examination अनलाइन एक्जामिनेसनको भेरियस मोड्युलहरूलाई एकोमोडेट गर्ने सेक्योर सफ्टवेयर बनाउने प्रोसेसमा छ तपाईहरुलाई इमेल आइडी दिएको छ अथवा सबैले इमेल आइडी पाउँछन् आइडी थ्रुबाट आफ्नो आइडी लिएर इमेलमा जाने इमेल भइसकेपछि शेड्युल गरिएको एक्जाम डिफरेन्ट तपाईको रोल नम्बरको लागि शेड्युल गरिएको डेटमा टाइममा एक्जाममा भित्र इन्ट्री हुने so this software or this sort of software will be compatible with your official email ID अब म लास्ट स्लाइडमा प्रोबेबली फाइनल एक्जामिनेसन भयो भने कस्तो खालको क्वेशन्सहरु आउला तपाईको कम्प्युटरमा त्यो कुरा डिस्कस गर्छु यसमा चाहिँ अब हामीले यो गर्नै पर्ने हो फाइनल टर्म एक्जामको लागि हामीले डिसाइड गरेको कुरा हाम्रो डिपार्टमेन्टले र साइन्सको केही डिपार्टमेन्ट सेन्ट्रल डिपार्टमेन्टहरुले यस्तै खालको डिसाइड गरेका छन् अस्ति पनि हामीले भन्यौ यो फाइनल टर्म एक्जाम मात्रै बाँकी छ तपाईहरुको फाइनल टर्म एक्जामको 50% भनेको आधा क्रेडिट चाहिँ यो ओपन बुक एक्जाममा हामी दिन्छौं 1 घण्टे एक्जाम हुन्छ यो अनलाइनै हुन्छ अस्ति हामीले भने जस्तो यो तपाईले कपीमा लेखेर स्क्यान गरेर फोटो खिचेर पीडीएफ बनाएर पठाए पनि हुन्छ अथवा कम्प्युटरमै लेख्न सक्नेले कम्प्युटरमै लेखेर पठाए पनि हुन्छ तर अहिले हामीले चान्स के देखेका छौं भने मोस्ट अफ द स्टुडेन्ट दे युज कपीज कम्प्युटरमा लेख्ने र हामीले टिचरलाई के भनेका छौं भने कपीजमा र कम्प्युटरमा पनि लेख्न सकिने खालको क्वेशन्सहरु बनाउन रेकमेन्ड गरेका छौं धेरै डेरिभेसन्सहरु ती डेरिभेसन्सहरुको केही क्वेशनहरु डेरिभेसनहरु हुने खालको क्वेशनहरु नबनाऊ अथवा बनाऊ कि यहाँबाट स्टार्ट गरेर डेरिभेसन यहाँबाट यहाँसम्म जाऊ म अर्को उसमा आउँछु यो खालको मिक्स टाइपको पनि तपाईहरुले गर्न सक्नुहुन्छ अर्को स्लाइडमा जस्ट 1 आवरको लागि क्वेशन्स तपाईहरुलाई दिइन्छ त्यो क्वेशन तपाईले 30 जनाको लागि मात्रै एकचोटी जाँच लिइन्छ एउटा टाइममा त्यसपछि हुन सक्छ प्यारल एक्जाम हामी लियौ हामीसँग जुमको लाइसेन्स 3 वटा जुमको लाइसेन्स छ हामी त्यही टाइममा 3 वटा डिफरेन्ट रुममा एट अ सेम टाइम 90 जना स्टुडेन्टलाई जाँच लिन सक्छौं देयर विल बी रिलेटिभ मार्किङ rather than absolute हामी तपाईहरुको कपी रिलेटिभ मार्किङमा चेक गर्छौं you need to submit PDF of your examination copies within 90 minutes भनेको तपाईलाई आधा घण्टा टाइम दिएको छ एक्जाम पछाडी आधा घण्टा भित्र फोटो खिच्ने पीडीएफ बनाउने र तपाईहरुको जुन अफिसियल इमेल आइडी जुन छ त्यही आइडीबाट कम्पल्सरी त्यही आइडीबाट नै पठाउनु पर्छ
कहाँ पठाउने हामी त पछि पनि भन्छौँ, तर फ्याकल्टिजहरू कन्सर्न फ्याकल्टी जुन फ्याकल्टीलाई फिक्स गरिया हुन्छ नि, जस्तै भनौँ इलेक्ट्रोडाइनामिक्सको लागि सपोज माधव सरलाई फिक्स गरिया छ भने इलेक्ट्रोडाइनामिक्सको होल क्वेसन्सलाई सल्भ गरेको कुराकानी माधव सरको आइडीमा पठाउने. So exam will be rescheduled if e-connectivity get lost. This is our situation. In our situation, we should cope. अब हामीले तपाईहरुको कनेक्टिभिटी लस भयो भने हामीले फेरि एक्जाम गराउनु पर्ने हुन्छ. ओके, 50% त हामीले यसरी गर्छौं. बाँकी 50% कसरी गर्ने भन्दा बाँकी 50% हामीले टिचरलाई राइट दिन्छौं. यो कारण के हो भने अहिले हाम्रो रेगुलर क्लास हेर्ने हो भने हाम्रो फर्स्ट सेमेस्टरमा लगभग 97 to 104 टोटल स्टुडेन्ट चाहिँ 117 स्टुडेन्ट आएका छन्. 117 जना क्लासमा आउँछन्, तर म्याक्सिमम रेगुलर चाहिँ 97 जति हुन्छ. पिकमा पुगेको बेला 104 जति पुग्छ है. यसको मतलब रेगुलर चाहिँ 97 होलान् अथवा 95 होलान्, अरु रेगुलर छैनन्. जो रेगुलर छन्, फलो गरिरहेछन् अथवा होमवर्कहरु सबमिट गरिरहेछन् अथवा कोही छँदै छैनन्, एक्जामै अनलाइनमै आउन सकेका छैनन् अथवा आएका छैनन्, एक दुई चोटी आए अथवा दुई चार चोटी आए, 20%, 30%, 50% मात्रै आएका छन् भने त्यो टिचरलाई थाहा हुन्छ उ कति इन्टरेक्टिभ छ. त्यसरी नआए भने पनि होमवर्क उले कति के गरेको छ, यो पार्ट त टिचरले गराइरहनु भएको छ. त्यो बाहेक टिचरले स्टुडेन्टहरूलाई बोलाएर एकचोटी दुईचोटी तीचोटी जतिचोटी उहाँले भन्नुहुन्छ बोलाएर त्यो टिचरले अथवा एउटा कोर्सले 2 जना टिचर रहनुहुन्छ, 3 जना रहनु होला, उहाँ टिचरहरूले म यति जना स्टुडेन्टलाई अथवा म सबैलाई त्यसरी डिभाइड गरेर कसैलाई क्लास टेस्ट गराउने, कसैलाई क्विज गराउने, यसो भाइबा नै सोध्ने, त्यसो गरेर भए पनि यो चाहिँ लाइभ एक्टिभिटिजहरु गरेर 50% लाइभ एक्टिभिटिजबाट प्रोबेबली होमवर्क पनि त्यसकै होमवर्कबाट इम्प्रेसन आउला, होमवर्कको त छुट्टै मार्क्स पनि छ. यसरी एउटा शेड्युल टाइपको 1 आवरको एक्जामिनेसन, ओपन बुक एक्जामिनेसन र यो टिचर बेस्ड टेस्ट्स, भेरियस टाइप्स अफ टेस्ट गराउने टिचरले आफै डिसाइड गर्नुहुन्छ. यसरी हामी फाइनल टर्म एक्जाम तपाईहरुको गर्छौं, फर्स्ट सेमेस्टरको पनि मिड टर्म एक्जाम गर्छौं. ओके, अबाउट योर फाइनल एक्जाम, तपाईहरुको फाइनल एक्जामको लागि तपाईहरुको आधा कोर्स लगभग अनलाइनबाट भयो र फर्स्ट सेमेस्टरको आधा कोर्स अनलाइनबाट अहिलेसम्म भइसक्यो अथवा पुरै कोर्स होला. त्यस्तो अवस्थामा पनि अनलाइन एक्जाम गर्न सकिने भनेर टियुले भन्यो भने हामीले टियुसँग के कुरा मागेको छौं भने अहिले जुन छ नि 60% फाइनल एक्जाम डिन अफिसले गर्थ्यो नि, 40% एसेसमेन्ट, 60% फाइनल एक्जाम डिन अफिस, हामीले आर्गु गरेको त्यो 60% डिन अफिसले गर्ने एक्जामलाई तानेर हामी सेन्ट्रल डिपार्टमेन्टले नै गर्न सक्ने एक्जाम बनाऊ. ह्यान्ड ओभर राइट अफ 60% फाइनल एक्जाम टु द कन्सर्न फ्याकल्टिज. हामीले नै एक्जाम लिन्छ हाम्रो स्टुडेन्टलाई. 40% को एक्जाम हामीले अगाडि मिड टर्म फाइनल टर्म लिएर गर्यौं, अब 60% को पनि हामी नै लिन्छौं एक्जाम भनेर हामीले हाम्रो ठूलो माग चाहिँ फाइनल एक्जामको लागि यही छ. टिचरलाई अथराइज गर, टिचरलाई इम्पावर गर, टिचरमाथि विश्वास गर र टिचरलाई टिचरको इन्डिभिजुअल बायसनेसबाट बायसनेस हुन नदिने त्यो काम चाहिँ हामीले मिलेर गर्नुपर्छ, हेडले गर्नुपर्छ. त्यसमा एक्जाम लिँदाखेरि हुन सक्छ फाइनल एक्जाम लिँदाखेरि अथवा इभ्यालुएट गर्दाखेरि हेडले त्यो सम्बन्धित टिचरहरु बाहेक अर्को एउटा कुनै टिचरलाई अथवा हेड आफै इन्भल्भ हुने, त्यहाँ एउटा कमिटी बनाएर इभ्यालुएट गर्ने, त्यसरी अलिकति चेक एन्ड ब्यालेन्स गर्ने त्यो खालको दियोस्. हामीले 60% फाइनल एक्जामको राइट, किनभने अनलाइन एक्जाम डिन अफिसरले लिन सक्दैनन्. सके भने पनि हामी त्यो पक्षमा छैनौं. हामी अनलाइन एक्जामको लागि बनाएको क्वेशन्सहरु डिन अफिसमा दिएर डिन अफिसले त्यसलाई ह्यान्डल गरेर एक्जाम लिन सक्छ भन्नेमा हामी छैनौं र हामी त्यो किसिमले जान, हामी फुल सेमेस्टर सिस्टमको फुल फ्लेज टिचरलाई अथराइज गर र टिचरले एक्जाम लिन, आफूले पढाएको विषयको एक्जाम टिचरले लिन्छ, 60% पनि टिचरले लिन्छ भन्नेमा छौं. सो फ्याकल्टिज विल डिसाइड एक्जामिनेसन मोड. अब यो एक्जाम कस्तो खालको हुन्छ भन्ने कुरा पनि हामी डिसाइड गर्छौं पछि है. फ्याकल्टिज विल डिसाइड एक्जामिनेसन मोड, क्यान बी ओपन बुक, सिरिज अफ भाइवा एक्जामिनेसन, एमसीक्यू, इटीसी एक्सेट्रा एक्सेट्रा हुन सक्छ है.
अब त्यो कस्तो खालको होला भनेर मैले यहाँनिर छलफल हाम्रो भोलि मिटिङ छ, टियुमा ठुलो मिटिङ छ भनेको सबै डिन अफिसको 9वटा डिन अफिसको एक्जामिनेसन सेक्सनको सहायक डिनहरू र हामी यो कमिटी मेम्बरहरू पदाधिकारीहरूको फेस टु फेस मिटिङ छ। त्यसमा मैले खास गरी अनलाइन एक्जामिनेसनको सफ्टवेयर, त्यो मैले यहाँ सफ्टवेयर भित्र पसेर देखाइन, खालि सफ्टवेयरको फ्रेम मात्रै देखाएँ, त्यसको पेरिफेरीको कुराहरू मात्रै गरेँ। र हामीले खास गरी फिजिक्सको लागि सोचेको चाहिँ यस्तो खालको एक्जामिनेसनको क्वेसनको मोडालिटी अनलाइन एक्जामको, जुन तपाईँ कम्प्युटरमा बसेर दिनुपर्ने हुन्छ, कम्प्युटरमै लेख्नुपर्ने हुन्छ है, त्यो हामीले यसरी सोचेका छौँ। जुन 2 घन्टे जाँच हुन्थ्यो त्यही 2 घन्टे सोचौँ न तपाईहरु, 2 घन्टे 60 मार्क्सको लागि 2 घन्टे जाँच अनलाइनमा बस्नु पर्यो भने है। फर्स्ट चाहिँ लेन्थ अफ द लङ क्वेसन विल बी रिड्युस्ड। लङ क्वेसन जुन लामो लामो फ्ल्याट क्वेसन्सहरु, डेरिभेसन गर्ने क्वेसन्सहरु, त्यो क्वेसन्सहरुको लेन्थ रिड्युस गरिन्छ। अब यहाँ लेन्थ रिड्युस गरे पनि केही इक्वेसनहरु त लेख्नु पर्ने हुन्छ है। त्यो इक्वेसन लेख्नु पर्ने अवस्थामा तपाईलाई रफ, तपाईले कागजमा लेख्न सक्नुहुन्छ, डेराइभ गर्न सक्नुहुन्छ। कम्प्युटरमा तपाईले एक्जाम दिने, तर तपाईले कागजमा रफ गर्नुहुन्छ नि। तपाई हामी रफ कपी कागजमै पछाडीपट्टिको पेजमा गएर रफ गर्थ्यौ नि, त्यस्तो रफ तपाई कागजमा गर्नु न। गरेर त्यसलाई तुरुन्त चाहिँ नि हामी त्यो एक्जाम दिने कम्प्युटरमा यो कुराहरु हुनुपर्छ भन्न पनि पछि रेकमेन्ड गर्छौं। त्यो यदि भएन भने तपाईलाई तपाईको ठाउँमा सपोज डिस्टेन्समा नै एक्जाम लिनु पर्यो, तपाईले काठमाडौँ नै ल्याएर एक्जाम गराउनु पर्यो, काठमाडौँ आइसक्नुभयो भने सेमिनारहरुमा सबैको लागि कम्प्युटर हामी राखिदिन्छौं अथवा डिफरेन्ट ठाउँमा राखिदिन्छौं, सेन्टरमा राखिदिन्छौं, तर एक्जाम हामी लिन्छौं है। अनलाइन एक्जाम लिनु पर्यो भने हामी लिन्छौं, अथवा तपाईहरुको ठाउँमा ल्याउनु पर्यो भने तपाईहरुसँग त्यो फेसिलिटी भएको हुनुपर्छ। जस्तै भनौं रफ क्यान बी सबमिटेड भनेको छ, रफ गरेको, डेरिभेसन गरेको, रफ गरेको कुरालाई फोटो खिचेर त्यो पनि अट्याच गर्ने। हरेक क्वेशनमा अट्याच भनेर चाहिँ एउटा टुल हुन्छ, जसरी इमेलमा अट्याच गर्नुहुन्छ त्यसमा तपाई अट्याच गर्न सक्नुहुन्छ। हरेक क्वेशनमा अथवा एज ए होल अट्याच गर्न सक्नुहुन्छ क्वेशन नम्बरहरु लेखेर। कन्सेप्चुअल क्वेशन्स एन्ड न्यूमेरिकल विल बी इन्क्रिज्ड। कन्सेप्चुअल क्वेशन्स को नम्बरहरु अथवा यसको नम्बर अफ कन्सेप्चुअल क्वेशन्स एन्ड नम्बर अफ न्यूमेरिकल विल बी इन्क्रिज। यसको पनि रफ क्यान बी सबमिटेड, दुईटैको रफ सबमिट गर्न सक्नुहुन्छ। अब केही ट्रिकी टाइपको क्वेशन्सहरु भनौं, कन्सेप्चुअली क्वेशन्सहरु भनौं, अथवा जनरल पनि हुन सक्छ, रिकल गर्ने टाइपको क्वेशन्सहरु, जसबाट तपाईको नम्बरहरु पनि बढोस्, नम्बर पनि आओस् भन्ने किसिमले केही थोरै पोर्सन, थोरै पर्सेन्टेज 20% होला अथवा 15% होला एमसीक्यू टाइप अर भेरी सर्ट क्वेशन्स पनि हुन सक्छ। यसरी तीनटा खालको लङ क्वेशन्स, सर्ट क्वेशन्स, भेरी सर्ट क्वेशन्स, यो खालको क्वेशन्सहरु हुन सक्छ। र यो कम्प्युटर बेस्ड एक्जाम हो, कम्प्युटरमै दिने एक्जाम जहाँनिर केही अट्याचमेन्टको फेसिलिटीहरु हुन्छ। यस्तो खालको सफ्टवेयरको लागि हामी वर्कआउट गरिरहेका छौं र हाम्रो इन्जिनियरिङ इन्स्टिट्युटले नेपालले नै यस्तो खालको एउटा होइन धेरै सफ्टवेयरहरु यहाँ आफ्नो पर्पसको लागि, डिफरेन्ट लेभलको पर्पसको लागि बनाउनु भएको रहेछ र इन्टरनेसनली ग्लोबली धेरै इन्स्टिट्युसनहरुलाई त्यस्ता खालका सफ्टवेयरहरु बनाएर उहाँहरुले आफ्नो प्रोफेसनल अगाडि बढाउनु भएको रहेछ। ओके, थ्यांक यू। मैले खाली एक्जामको कुराहरु आज राखे किनभने अब यो एकाडेमिक इन्स्टिट्युसनहरु कहिले स्टार्ट हुन्छ त भन्दाखेरि अब माघ फागुन भन्न थाले। अब माघ फागुनसम्म पढाइ मात्रै कम्प्लिट, अब तपाईहरुलाई थर्ड सेमेस्टरमा अथवा थर्ड सेमेस्टरलाई तुरुन्त फोर्थ सेमेस्टर नलग्यो भने धेरै नै हार्म हुन्छ। प्रोबब्ली अब 1 वीकमा एसई को रिजल्ट आउँदैछ। हिजो मैले थाहा भएको अनुसार म त्यहाँ एउटा उसमा मिटिङमा थिएँ। एसई को रिजल्ट चाहिँ त्यो इन्टरनल इभ्यालुएसनको बेसिसबाट 1 वीक भित्र आउँदैछ रे। त्यसपछाडिबाट 11 र 12 को कुराकानी त्यही बेलामै तुरुन्तै आउँछ। 11 को स्टुडेन्टहरुलाई त 12 मा क्लास पढाउन सुरु गरिसकेका छन् अनलाइन गर्नेहरुले। अनि युनिभर्सिटी अलिक फुल छ युनिभर्सिटीमा, र युनिभर्सिटीमा त्यो एक्जाम रुकेको एक्जामहरु लिने, अनलाइन एक्जाम लिनेको बारेमा कमिटी बनाएको छ। त्यो कमिटीले रिपोर्ट चाहिँ भोलि बुझाउँदैछ र त्यो भोलि हाम्रो डिस्कसन डिनहरुसँग पनि हुँदैछ, डिन साइड डिनहरुसँग
र ट्रेडिसनल सिस्टम जुन छ नि परीक्षा नियन्त्रण कार्यालयले उही किसिमले पुरानै किसिमले परीक्षा नियन्त्रण परीक्षा गर्नलाई खोजिरहेको छ। हामी के भनिरहेछौँ भने यो अहिलेको जुन क्राइसिसलाई अलिकति जान दिनको लागि फ्लेक्सिबल हुनु पर्यो, त्यसमा कोप गर्नु पर्यो। सबै मिसनरीहरू त्यहाँको हाम्रो रिसोर्सेसहरू चाहिँ यतातिर लाग्नु पर्यो ताकि स्टुडेन्टहरूको रोकेका एक्जामहरूको रिजल्ट आओस्, एक्जामिनेसन होस्। र कतिपय जुन जुन डिपार्टमेन्टहरू अनलाइन एक्टिभिटिजहरूबाट एक्जाम लिन सकिन्छ भनेर भन्नुहुन्छ, जुन जुन डिन अफिसले फ्याकल्टीलाई इम्पावर गर्ने कुरा माग्नुहुन्छ त्यो दिनु पर्यो। अलि उदार भएर चाहिँ सेन्ट्रलाइज सिस्टमलाई डिसेन्ट्रलाइज गर्नु पर्यो। ओके, मैले यसमा खोइ सबैको माइक्रोफोन प्रोबाब्ली मैले माइक्रोफोन क्लोज। अब केही कुराहरू क्वेसन्सहरू क्वेरिजहरू केही कुराहरू छ भने तपाईहरु जिज्ञासाहरू त्यो कुराहरू राख्नुस् भाइ। केही समय छलफल गरौँ। यहाँ कसले एकजनाले लेखेको मैले देखेको थिएँ अघि, विपिन, सिंगल पार्टिकल क्वान्टम स्टेट आर अल क्वान्टम स्टेट्स सिंगल पार्टिकल क्वान्टम स्टेट। एक्जामको बेलामा सिंगल पार्टिकल ल ठिकै छ। ए विपिन माइक्रोफोन अनम्युट गरेर सोध्नुस् त। सर यो पढ्दाखेरि आथ्यो त्यही भएर सोधेको के सर। ए सर सिंगल पार्टिकल क्वान्टम स्टेट भने के हो? सिंगल पार्टिकल भनेको चाहिँ इन्टरेक्टिङ छैन, एकदमै आइडियल केस हामीले एज्युम गरेका छौँ। यसको मतलब चाहिँ एटमको केस हो भने भ्यालेन्स इलेक्ट्रोनलाई मात्रै हामीले कन्सिडर गरेका छौँ, त्यहाँ पनि हाइड्रोजन लाइक छ। सिंगल पार्टिकल क्वान्टम स्टेट भनेको चाहिँ अब एटमको केसमा हो भने चाहिँ इलेक्ट्रोनलाई मात्रै डिल गरे हो, न्युक्लियसको केसमा हो भने न्युक्लियसलाई मात्रै डिल गरे हो। कुन च्याप्टरमा कसरी कहाँ देख्नु भएको थियो? सर यो मैले क्वान्टम स्ट्याटिस्टिक्समा देखेको। क्वान्टम केमा? स्ट्याटिस्टिकल मेकानिक्समा। ए क्वान्टम स्ट्याटिस्टिकल मेकानिक्समा। ओके, भनेको यो सिंगल पार्टिकल क्वान्टम स्टेट आर अल क्वान्टम स्टेट्स all quantum states are single particle quantum states? No, सबै quantum state single particle होइन। Single particle quantum state are those which rarely interact नगर्ने, कपल नगर्ने interact पार्टिकलहरु चाहिँ सिंगल पार्टिकल क्वान्टम स्टेट हो। इन्टरेक्सन त्यहाँनिर छ भने चाहिँ सिंगल पार्टिकल होइन। कपल फ्याक्टर छ भने कि चाहिँ आइसोलेसनमा जस्तै हामीले कन्सिडर गरेका हुन्छ नि, लेट्स सपोज लेट्स टेक ओन्ली स्पिन डिग्रिज अफ फ्रिडम, इग्नोर ऑर्बिटल एंगुलर मोमेन्टम, इग्नोर पोटेन्शियल एनर्जी, जस्ट टेक हैमिल्टोनियन बिकज अफ दिस। हैमिल्टोनियनको पनि एउटा पार्ट मात्रै लिएको हुन्छ, एउटा प्रोपर्टिज लिएको हुन्छ भने त्यसलाई हामीले सिंगल स्टेट, सिंगल पार्टिकल स्टेट अफ दैट कन्टेनिङ ओन्ली दैट पर्टिकुलर प्रोपर्टिज भनेर भन्छौँ है। अदरवाइज चाहिँ त्यही प्रोपर्टिज चाहिँ अर्को पार्टिकलको पनि त्यही प्रोपर्टिजसँग इन्टरेक्ट गर्ने, कपल गर्ने, ओभरल्याप गर्ने भइदियो भने सिंगल पार्टिकल भएन। सिंगल पार्टिकल क्वान्टम स्टेट। र क्वान्टम स्टेट भनेको स्टेटमा साई भएको हो र वेभ फंक्सन जाई भनेपछि त्यसको प्रोजेक्सन हो है। स्टेटमा साई छ भने त क्वान्टम स्टेट हो, यसरी साई मात्रै लेखेको छ भने त क्वान्टम स्टेट हो। त्यो भनेको फरक कुरा हो। यदि हामीले साई लेखेर ब्र्याकेट XYZ लेख्यौँ अथवा R θ लेख्यौँ भने त्यो चाहिँ क्वान्टम स्टेटको पोजिसनल प्रोजेक्सन हो, R θ कोअर्डिनेट्समा प्रोजेक्सन हो। क्वान्टम स्टेट चाहिँ अलि भेग हुन्छ, त्यसको प्रोजेक्सन पर्टिकुलर प्रोजेक्सनतिर गएर हामीले काम गर्न थाल्यौँ भने के तिर गर्न थाल्यौँ त्यो अनुसारले त्यसलाई फिगर आउट गरिन्छ। कसको घर? ए अरु के क्वेशन्सहरु छ कि? फाइनल टर्ममा मिड टर्ममा पढेको छ। ए पढ्दैन भाइ, पढ्दैन। मिड टर्मको कुरा पनि गर्ने। अझ मैले के भनेको छु भने म अहिले एउटा कुरा तपाईहरुसँग शेयर गर्नु, डब्ल्युकेबी अलिकति गाह्रो छ। डब्ल्युकेबीलाई म अहिले भन्दिन। डब्ल्युकेबीमा सबै यो उ चाहिँ
मोलिकुलर स्पेक्ट्रोस्कोपीको पोर्सन मात्रै क्लासमा हामीले पढाएको स्लाइडहरू छ नि त्यो स्लाइडहरू मात्रै सबै स्लाइड खोलेर हेर्नु न है सबै स्लाइड हेर्ने त्यहाँ बुझ्ने कुराहरू टक्क टक्क बुझ्ने अनि म त्यसलाई लिएर अर्को विकमा अथवा यही विकको फ्राइडेतिर कुनै क्लास खाली भयो भने म तुरुन्तै एक खालको टेस्ट लिन्छु ओपन बुक इक्जाम होइन त्यो एउटा टेस्ट लिने छ नि त एउटा त ओपन बुक लिने अर्को एउटा मल्टिपल चोइस क्वेसन भनौँ अथवा त्यसमा म 10 वटा अथवा 15 वटा क्वेसन्स राख्छु म केही मल्टिपल चोइस हुन्छन् केही चाहिँ केही सेन्टेन्समा लेख्नुपर्ने हुन्छ तर त कम्प्युटरमै टाइप गर्नुपर्ने हुन्छ भाइ म एउटा सफ्टवेयर तपाईहरुलाई दिन्छु यहाँ लिंक दिन्छु त्यो लिंकबाट तपाई त्यहाँ आफ्नोमा पुग्नुहुन्छ आफ्नो नाम राखेर क्वेशन अनुसारले सल्भ गर्दै जानुहुन्छ अनि त्यो सबै गरेपछि सबमिट गर्नुहुन्छ अनि त्यो चाहिँ 50% फाइनल टर्म एक्जामको 50% हुन्छ म तीनटै सरको पोर्सनको मै नै लिन्छु तर त्यो अरु सरको पोर्सनको पढ्नु पर्दैन भाइ भाइब्रेसनल स्पेक्ट्रोस्कोपी मात्रै पढ्नु अथवा मैले भाइब्रेसनल स्पेक्ट्रोस्कोपी 5 वटा सायद क्लास लिएको थिएँ 5 वटा स्लाइड होला त्यो मात्रै हेर्नु त्यसमा डिस्कस गरेको कुराहरू डेराइभ गरेको कुराहरू डेरिभेसनहरु सोधिदैन म एक खालको क्लास टेस्ट भनौं अनि त्यो खालको म एक हप्ता पछाडी डब्ल्युक्यूमा त्यो कुरा गरे पनि डब्ल्युक्यूमा एकदम भेग छ अनि त्यसपछि फाइनल एक्जामिनेसन जो फाइनल टर्म जुन लेखेर गर्ने भनेको छौ नि अस्ति भनेको जस्तो त्यसमा चाहिँ डब्ल्युकेबी को एउटा सानो डेरिभेसन टाइपको गर्ने त्यो पनि म यो मात्रै पढ्नुस् भन्छु पछि तपाईहरुलाई अप्ठ्यारो गर्ने हैन मैले सबै सरलाई भनेको छु यो पोर्सन यो 4 वटा 5 वटा डेरिभेसन पढेर आउनुस् राम्रोसँग गर्नुस् त्यसमध्येबाट केही सोधौला अलिकति त्यसमा क्वेशन त्यही किसिमले बनाउला र यहाँदेखि स्टार्ट गर यहाँसम्म जाऊ भनेर भन्नुला तर त्यही पोर्सनबाट तपाईहरुलाई लेखाउनु यो त नयाँ प्र्याक्टिस गर्न थाले हो नि तपाईहरुले पनि केही पढेर आउनुहुन्छ लेख्नुहुन्छ फेरि फोटो खिच्नुहुन्छ हामीलाई पठाउनुहुन्छ हामी प्रिन्ट गरेर राख्छौं कम्पाइल गर्छौं अनि हामी ओपन बुक भएको भनेर साइन गर्छौं टिचरलाई साइन गराउँछौं अनि इभ्यालुएट गर्छौं हामी सबैलाई सजिलै बाटोबाट इभ्यालुएट गराउन खोज्छौं तर त्यो बाटोमा जाँदाखेरि तपाईहरुले पनि केही पढ्नुहोस् तर ओपन छोडेर सबै पढ्नुस् जे हामी जे पनि सोध्न सक्छौं भनेर नगरौँ भनेर भनेको छु त्यही किसिमले गर्नुहुन्छ सबै एक्जाममा म आउँछु एक्जाममा हेर्नलाई त्यसैले पर्टिकुलर कुराहरु मात्रै पढेर राखिदिए पनि अनि हाम्रो फाइनल टर्म एक्जाम सकिसकेपछि हामीले भन्न सक्ने तपाईहरुको फाइनल टर्म हामीले सेकेन्ड सेमेस्टरको फाइनल टर्म सकायौं अनि फोर्थ सेमेस्टरको अर्को सुरु गर्नुपर्ने हुन्छ अब कहिले हो के हो अब सुरु भइसक्ला अथवा 1 महिना पछाडी साउनतिर क्लासैमा भेटिएला उतैतिर भनेको त्यो पनि नहोला त्यो पनि अब अझै 3 महिना जाला जस्तो हो हजुर सर